र जोडिनुहुनेछ आफ्नै आवाजमा सिर्जना वाचन गर्नको लागि। जसरी जोडिसक्नु भएको छ विनोद बस्नेत सर, यहाँलाई हार्दिक स्वागत छ यति बेलाको बसाइमा। साहित्यिक नमन पनि, साहित्यिक नमन गरे सरलाई र सम्पूर्ण यो प्रोग्राम हेरिरहनु सम्पूर्णलाई पनि नमन गर्न चाहे। हजुर सर, म हाल दुबईबाट हो, मेरो घर झापा दमक हो। हजुर, अहिले दुबई विदेशको बसाइ छ र यस प्रोग्राम मार्फत त्यो दुईवटा गजल सुनाउनु पर्यो भनेर नि सर। हजुर, अगाडि बढ्न सक्नुहुनेछ, यहाँले सिर्जना अगाडि राख्न सक्नुहुन्छ, यहाँ समय यहाँकै लागि। हुन्छ। दिनै जसो यादहरूले आफ्नै घर सम्झियो, दिनै जसो यादहरूले आफ्नै घर सम्झियो, छोरा छोरी र श्रीमतीको रहर सम्झियो। दिनै जसो यादहरूले आफ्नै घर सम्झियो, छोरा छोरी र श्रीमतीको रहर सम्झियो। जति नै विकसित र झिलिमिली यहाँ भए पनि, जति नै विकसित र झिलिमिली यहाँ भए पनि, धुवा धुलोभित्रको मधुरो आफ्नै सहर सम्झियो। दिनै जसो यादहरूले आफ्नै घर सम्झियो। बुढा बा आमाका आँखाहरूले सन्तान खोज्दा, बुढा बा आमाका आँखाहरूले सन्तान खोज्दा, मनले मनमै कोरेको अमूल्य अक्षर सम्झियो। दिनै जसो यादहरूले आफ्नै घर सम्झियो। के दिन के रात एकै नासको काम मात्र, के दिन के रात एकै नासको काम मात्र, रमदान ईद आउँदा यहाँ दसैँ तिहार सम्झियो। दिनै जसो यादहरूले आफ्नै घर सम्झियो, छोरा छोरी र श्रीमतीको रहर सम्झियो। अब अन्तिम शेर, बिहे लगत्तै श्रीमती छाडेर आउनेहरूले, बिहे लगत्तै श्रीमती छाडेर आउनेहरूले, बरले बधु सम्झियो, बधुले बर सम्झियो। दिनै जसो यादहरूले आफ्नै घर सम्झियो, छोरा छोरी र श्रीमतीको रहर सम्झियो, रहर सम्झियो। धन्यवाद सर। एकदम दमदार गजल वाचन गरिदिनु भयो, पक्कै पनि प्रवासमा यहाँको जस्तै पीडा सबैको छ, म पनि प्रवासमा छु। तपाईँ हुनुहुन्छ हामी चाहिँ धेरै नेपालका छोराहरू, नेपालीका छोराहरू, नेपालका छोराहरू भन्न चाहन्छु म। समग्रमा हामी प्रवासमा छौँ, लगभग 9-10 लाख युवाहरू छोराहरू हामी प्रवासमा छौँ। तपाईँको एउटा प्रतिनिधिमूलक गजल राखिदिनु भयो, हामीले त्यसरी नै सम्झौँ। राख्नुहोस् धेरै समयपछि तपाईँसँग कनेक्ट हुन पाएँ, ठिकै छ। झुक्क्याएर मात्ने वस्तु चटायो मलाई, झुक्क्याएर मात्ने वस्तु चटायो मलाई, गुणा गर्छु भन्थ्यौ आखिर घटायो मलाई। झुक्क्याएर मात्ने वस्तु चटायो मलाई, गुणा गर्छु भन्थ्यौ आखिर घटायो मलाई। तिम्रो साथ पाए, तिम्रो साथ पाए, फेरि लात पनि पाए, तिम्रो साथ पाए, फेरि लात पनि पाए, फाटेको त थियो नै अझै फटायो मलाई। झुक्क्याएर मात्ने वस्तु चटायो मलाई। तिम्रो दिलको एल्बम भरिएछ सायद, तिम्रो दिलको एल्बम भरिएछ सायद, त्यसैले त होला एल्बमबाट हटायो मलाई। झुक्क्याएर मात्ने वस्तु चटायो मलाई, गुणा गर्छु भन्थ्यौ आखिर घटायो मलाई। के थाहा मलाई तिमीभित्रको स्वार्थहरू, के थाहा मलाई तिमीभित्रको स्वार्थहरू, आखिरमा नौ डाँडा पारी कटायो मलाई। झुक्क्याएर मात्ने वस्तु चटायो मलाई, गुणा गर्छु भन्थ्यौ आखिर घटायो मलाई, घटायो मलाई। हस्त हजुर, धन्यवाद, नमस्ते। आहा, एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु, फेरि पनि मिठो गजल राखिदिनु भयो। हुन्छ सर, गुणा गरेको यहाँ मलाई जोड, हजुर सर, जोड दिनु भएको धेरै धन्यवाद व्यक्त गर्दछु। आभार व्यक्त गर्न चाहन्छु सर, प्रवासबाट जोडेर यो मिठो सिर्जना वाचन गरिदिनु भयो। भोलिका दिनहरू पनि यहाँको अमूल्य यो समय यहाँ लगानी गर्नुहुनेछ अथवा उपस्थित हुनुहुन्छ र यहाँको आवाज मिठा सिर्जनाहरू सुन्नेछौँ। अपेक्षा सहित यहाँको साथीका द्वारा अगाडि बढोस् र प्रवास हुनुहोस् यहाँको बसाइ सुख र शुभकामना छ यति बेला भने हजुरसँग छुट्टी। हस्त, शुभरात्री यहाँको लागि, धन्यवाद।